राष्ट्रिय जनगणना कार्यक्रमलाई यहाँले कसरी लिनुभएको छ? अहिले सरकारले गरिरहेको कति ठिक बेठिक के छ सर? वास्तवमा यो 10 वर्षमा गर्ने राष्ट्रिय जनगणना हो। कार्तिक 25 देखि सुरु भएर यो अगाडि जान्छ हैन। अब हुन त देशमा अन्य भागहरूमा त यो राम्ररी नै सञ्चालन होला हैन, जहाँ गणकहरू छन्, सरकारले पठाउँछ, जहाँ पपुलेसन पनि जानकार छ हैन। यो त अरू क्षेत्रको त राम्रै ढङ्गले होला। उसले पनि धेरै प्रश्नावली तयार गरेको छ। ती प्रश्नावलीहरूको घरमुलीसँग भेटेर उनीहरूले जवाफ लिने र सङ्ख्या पनि अवगत गर्ने र अङ्कित गर्ने कुरा छ। यो त ठिकै हो, तर मुख्य समस्या भनेको अब खास गरिकन 2076 सालको कार्तिक 16 गते, त्यसबेला 16 गते भारत सरकारले अब आफ्नो नक्सा निकाल्दा, खास गरिकन जम्मू कश्मीरमा जुन उसले नयाँ दुईटा सुशासित कि केन्द्र शासित प्रदेश बनायो, तिनीहरूलाई समेट्ने नक्सा निकाल्दा भारतले हाम्रो लिम्पियाधुरा, लिपुलेक, कालापानी हुँदै लिपुलेकसम्मको लगभग 400 वर्ग किलोमिटर जति जमिनलाई आफ्नो सिमानाभित्र नक्साभित्र पारेर प्रकाशित गर्यो। विभिन्न नेपालका राजनीतिक दलहरू र जनसाधारण नागरिकहरूको तर्फबाट विरोध हुँदै सरकारले समेत त्यसप्रति आपत्ति जनाएपछि त्यही 76 सालकै कार्तिक 21 गते भारत सरकारको विदेश विभागको प्रवक्ताले नक्सामा कुनै फेरबदल गरेका छैनौँ र नक्सामा हाम्रो सिमानाभित्र भारतले कोरेको आफ्नो अन्तर्राष्ट्रिय सिमानाभित्रको भूमि भारतको सार्वभौम भूमि हो भनेर उसले दाबी गर्यो हैन। यस्तै प्रकार 16 गते नक्सामा राख्यो र 21 गते सरकारले दाबी गर्यो। यो 16 आना भनौँ न, यो तथ्य विपरीत, इतिहास विपरीत, यो भारत सरकारले हाम्रो सिमानामा अतिक्रमण गर्ने मात्रै होइन, कब्जै गर्ने काम गर्यो। यो अत्यन्त खराब कुरा हो। अब सबैलाई स्वाभाविक छ त्यसले नेपाली जनमतमा धेरै भनौँ त्यसले धेरै विरोध पैदा गर्यो र पछि संसदले समेत अब त्यो पछि सरकारले त्यसलाई 77 सालको जेठ 7 गते त्यो छुटेको भूमि केही कारणले गर्दा विगत 28-32 सालदेखि छुटेको नक्सामा छुटेको भूमिलाई समावेश गरेर नेपालले पनि आफ्नो नयाँ नक्सा निकाल्यो यो 77 सालको जेठ 7 गते। अब त्यति मात्रै होइन, पछि अब हाम्रो निशाना छापमा पनि यो नयाँ नक्सा बमोजिम नेपालको नक्सा राखियो र त्यसलाई संसदको 2/3 बहुमतले समर्थन गर्यो। एकजना मान्छेको विरोध बाहेक समग्र सबै दलले त्यसलाई समर्थन गरे हैन। त्यो एकजना मान्छे जसले विरोध गर्यो उनी सम्बन्धित पार्टीको मा पनि रहिनन्, त्यहाँबाट पनि उनी बाहिरिने एउटा स्थिति रह्यो। त्यस प्रकार भारतले हाम्रो भूमि कब्जा गरेको छ। यसको पछाडि धेरै कारणहरू छन्। त्यो कब्जा पछाडि सरकारले वार्ताको निम्ति कोसिस गर्यो, यद्यपि यसमा पनि कमी कमजोरी आफ्नो ठाउँमा रह्यो होलान्, तर कोसिस गरेकै हो। पछि परराष्ट्र मन्त्री स्तरीय बातचितमा पनि जो दिल्लीमा, नयाँ दिल्लीमा धेरै वर्षपछि भएको हो, त्यसमा हाम्रो नेपालको तर्फबाट तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीले जाने क्रममा त्यसलाई वार्ताको एजेन्डामा राख्ने कोसिस गरिए पनि वार्ताको एजेन्डामा त्यो चढेन। यद्यपि एजेन्डा बाहिरका अनौपचारिक वार्ताहरूमा हाम्रो विदेश मन्त्रीले त्यो विषय राखेँ भनेर नेपाली प्रेसलाई बताउनु भएको छ। अब त्यसलाई हामीले मानेकै छौँ, उनले राखेका होलान्, तर त्यो एजेन्डामा चढेन। भारतले एजेन्डा समेत बनाउन चाहेन हैन। त्यसपछि पनि उसले यसलाई पन्छाउँदै आइरहेको छ। यो अत्यन्त हेपाहा दलाहा प्रवृत्ति हो र प्रभुत्ववादी प्रवृत्ति हो र यसले हाम्रो त्यो क्षेत्रको जमिन जो मैले यति भनौँ कि असमान सुगौली सन्धिले पनि हैन, महाकाली नदी जो लिम्पियाधुराबाट निस्किएको महाकाली नदीको पूर्वपट्टिको भाग ब्रिटिस इन्डियामा पर्ने र त्यसको पश्चिमपट्टिको भाग नेपालमा पर्ने भनेर सिङ्गो महाकाली नदी नेपालको हुने गरी त्यसमा व्याख्या गरिएको छ हैन। र
यो त 18 सालमा त त्यहाँ हाम्रो प्रशासन पनि थियो, जनगणना पनि भयो। अब तपाईँलाई थाहै होला कि अब भैरव रिसाल त्यस बेला कर्मचारीको हैसियतले त्यो क्षेत्रको जनगणनाको जिम्मेवार भएर जानुभएको थियो र उहाँको टिमले त्यो क्षेत्रको लिम्पियाधुरा, कालापानी, लिपुलेकसम्मको ती सबै क्षेत्रकै जनगणना गरेको होइन। पछि पनि अब त्यहाँका सबै त्यो क्षेत्र अब पहिले हाम्रो यो 75 जिल्ला हुनुभन्दा अगाडि अब त्यो दार्चुला जिल्ला अन्तर्गत नै थियो होइन। अब त्योभन्दा अगाडि बैतडी माल अन्तर्गत पर्थ्यो त्यो होइन। त्यस बेलाका कागजपत्रहरू बैतडी मालमा रहे। पछि नयाँ जिल्लाको नयाँ वर्गीकरण पछाडि त्यो दार्चुला जिल्ला अन्तर्गत पर्यो, नेपालको दार्चुला जिल्ला अन्तर्गत पर्यो। त्यहाँ पनि त्यसका केही कागजपत्रहरू होलान्। 18 सालको जनगणनाका कागजहरू छन्। 15 सालको चुनावमा त्यहाँका नेपालीहरूले मतदान गरेका छन्। अब भोटर लिस्ट तयार गरेर मतदान गरिएको छ। त्यस कारण यी कुराहरू हाम्रो भए पनि अब पछि यो मलाई लाग्छ 30-32 सालपछि चाहिँ अब त्यो क्षेत्रमा अब जब भनौँ 18-19 सालतिर जो चीन भारतको सीमा युद्ध भयो, अङ्ग्रेजीको 1962को अक्टोबर नोभेम्बरमा जुन सीमा युद्ध भयो केही समयको लागि, त्यस बेला भारतले आफ्नो अब सुरक्षाको निम्ति अब लिपु लेकबाट क्रस गरेर चिनिया फौज भारतमा आउँछ कि भनेर त्यो क्षेत्रलाई रुङ्नको निम्ति उसले केही सैनिक त्यहाँ राख्यो होइन। र त्यो राख्यो र त्यो राखेको बारेमा नेपाल सरकार अवगत हुँदा पनि त्यो कुनै कागजपत्र बिना मौखिक जानकारीको आधारमा केही समयको निम्ति अस्थायी रूपमा उसले त्यहाँ राखेको हो। र नेपालले तटस्थता नि असंलग्न र तटस्थ नीति नै अपनाएको हुनाले उसले अब भनौँ न चीनको पट्टि लागेर भारतको पनि विरोध गर्ने नेपालको नीति थिएन र भारतपट्टि लागेर चीनको पनि विरोध गर्ने नीति थिएन। त्यस्तो स्थितिमा उसले आफ्नो सीमा सुरक्षाको निम्ति कालापानी क्षेत्रमा बसेर आफ्नो सुरक्षा गरिरहेको कुरालाई नेपालले त्यसबेला अब्जेक्सन गरेन होइन। अब वास्तवमा अहिले हेर्दाखेरि अब्जेक्सन गर्नु पर्थ्यो र त्यो कालापानी क्षेत्रमा हाम्रो सेनालाई नै राखेर त्यो लिपु लेक क्षेत्रमा हाम्रो सेनालाई नै पठाएर भारतीयहरूको डरलाई हामीले निराकरण गरिदिनु पर्थ्यो होइन हाम्रो। तर त्यसबेला अब हाम्रो पनि त्यहाँ सुरक्षा उपस्थिति कम भइरहेको अवस्थामा उनीहरू कालापानी क्षेत्रमा आएर रखवारी गरे। अरू त्यसलाई सरकारले त्यति गम्भीरता साथ लिएन र त्यो सधैँ बस्ने नीति पनि आएका थिएनन्। उनीहरूले चाँडै फर्कने कुरा भएर अस्थायी रूपमा उनीहरू बसिने कुरालाई नेपाल सरकारले त्यसबेला आपत्ति नजनाउनु, आफ्नै सेनालाई त्यो लिपु लेक क्षेत्रमा पठाएर त्यहाँको सुरक्षाको जिम्मा लिने काम गर्नु पर्थ्यो तत्कालीन नेपाल सरकारले। त्यो नगर्दा कालापानी क्षेत्रमा उनीहरू आएर बसेर त्यो उनीहरू बस्दै बसि नै रहे होइन। र अब पछि आएर त त्यसबेला यो 76 सालभन्दा अगाडि उसले नक्सामा राखेर त्यो हाम्रो भूमि हो भन्नुभन्दा अगाडि त्यो भूमिको स्ट्याटसको बारेमा चाहिँ भारतले हाम्रो पनि दाबी गर्न नसकेको, अब हामीले पनि त्यसमा आफ्नो प्रशासनलाई क्रियाशील बनाउन नसकेको स्थिति हो होइन। तर पछि के भने 2053 सालमा चाहिँ जुन एकीकृत महाकाली सन्धि गरियो, 53 सालको असोज 4 गते शारदा ब्यारेजको 1920 इस्वीसम्म 1920मा बनाएको शारदा ब्यारेजको कुरा त्यसलाई नवीकरण गर्ने। अब 46 सालको जनआन्दोलन चलिरहेको बेलामा भारतले एकतर्फी रूपले सल्लै नगरी बनाएको टनकपुर बाँधलाई वैधानिकता दिने र महाकाली नदीको अरू पोइन्टमा खास गरी पूर्णागिरीमा चाहिँ बाँध बाँधेर जलविद्युत उत्पादन गर्ने सम्बन्धी जुन एकीकृत महाकाली सन्धि अगाडि सारो, त्यसका अरू कुरातिर अहिले मन नजाउँ, त्यो प्रासङ्गिक भएन। पानी पहिलेको जग्गा भारतले जुन प्रयोग गरेको थियो त्यसको मुआवजा दिने, फिर्ता दिने अथवा मुआवजा दिने कुरा पनि टुङ्ग्या देखिएन।
अनि पानी बाँड्ने कुरा, बिजुली बाँड्ने कुरा, संरचना बनाउने कुरा जस्ता कुराहरूमा विवादहरू टुङ्गिया थिएनन्। यी आफ्नो ठाउँमा छन्। त्यसले पनि नेपाललाई हेपेर चाहिँ नेपालको अहित हुने गरी यी विषयमा भारतका अडानहरू थिए। त्यसमा विरोध छँदै थियो। तर मुख्य गरी महाकाली नदीलाई अब वास्तवमा 46 सालको आन्दोलन पछाडि 47 सालको वैशाख 10 गते वैशाखतिर जब तत्कालीन सङ्क्रमणकालका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र नेपाली काङ्ग्रेसको तर्फबाट र वाममोर्चाको साना प्रधान भारतीय भिजिटमा जाँदाखेरि जुन 10 बुँदे एग्रिमेन्ट संयुक्त विज्ञप्ति आयो, त्यसमा नेपाल भारतका सिमानाका नदी साझा हुन् भन्ने कुरो लेखाइयो। त्यो किन लेखाइयो भन्ने कुरा त्यसबेला धेरै मान्छेलाई थाहा थिएनन्। सिमानाका नदीहरू साझा हुने कुरा लेखाउनुको एउटा अर्थ के रहेछ भने अब ब्रिटिस जुन असमान सुगोरी सन्धि थियो त्यसले के भने अब कालापानी के अरे लिम्पियाधुराबाट निस्केको काली नदी पूर्वको जमिन नेपालको, पश्चिम भारतको भन्दा सिङ्गो काली नदी नै नेपालको बुझिने भएको हुनाले र त्यो नदीमा आफ्नो स्वामित्व आधा स्वामित्व भने पनि आफ्नो स्वामित्व कायम गर्नुको लागि भारतले सबै त्यो प्रसङ्गहीन कुरा उठाएर नेपाल भारतको बिचमा बग्ने सबै नदीहरू सिमानाका नदीहरू साझा हुन्छन् भन्ने कुरा उसले त्यो कुरालाई मध्यनजरमा राखेर लेखाएको हो। त्यस बेला सन्धि आएपछि त्यसको विषयमा पनि कुरा उठ्यो हैन। र पछि उनीहरूले त्यो महाकाली नदीको बारेमा के भन्यो भनेदेखि महाकाली नदी अधिकांश ठाउँमा नेपाल भारतको बिचमा सिमाना छ, सिमान नदी हो भन्ने किसिमको उनीहरूको त्यो सन्धिको भूमिकामा लेखिएको छ। त्यसो भन्दा के देखिन्छ भने उनीहरूले लिपु लेकबाट निस्किने त्यताबाट निस्किने खोलालाई, सानो खोलालाई नै उनीहरूले काली नदी, अब त्यहाँ कालापानीमा एउटा पोखरी बनाएर त्यसलाई काला पानी भन्ने, त्यस पोखरीबाट त्यो त्यहाँको पानी बाहिर निस्केको पानीलाई काली नदी भनेर देखाउने र त आएर मूल लिम्पियाधुराबाट आउने नदीसँग यता गुन्जी नजिकतिर त्यो लिपु खोला त्यहाँ मिसिने। यस प्रकार उनीहरूले के भन्नु नि यो लिपु खोलालाई उनीहरूले काली नदी देखाएर जाँदा पनि त्यहाँ उनीहरूले त्यो जुन खोलालाई काली नदी देखाए त्यसको त्यो खोलादेखि पूर्वपट्टि रहेको भाग काला पानीलाई पनि उनीहरूले आफ्नो बताउनको निम्ति हैन अधिकांश ठाउँमा सीमा नदी हो तर त्यहाँ चाहिँ सीमा नदी होइन भन्ने पार्दै त्यो नक्कली काली नदी खडा गरेर उनीहरूले त्यो माने महाकाली सन्धि पारित गराए। त्यसबेला पनि कुरा उठेको हो नौदेखि होइन कि यो काली नदी भनेको यो महाकाली नदी भनेको काली नदी हो जसको मुहान चाहिँ लिम्पियाधुरा हो। यस विषयलाई यो विषय पहिले सुगोलीको सन्धिकै टाइममा प्रश्न भइसकेको हो र त्यसबेलै ब्रिटिस सरकारलाई उनीहरूका हाइड्रो इन्जिनियरहरूले प्रष्टै भनिसकेका हुन् कि काली नदी भनेको महाकाल चाहिँ लिम्पियाधुराबाट निस्केको नदी नै काली नदी हो। अरू जलविज्ञानको आधारमा पनि अब त्यहाँ मिसिने अरू विभिन्न शाखा नदीहरू मध्येमा त्यही नदीलाई चाहिँ मूल नदी भनिन्छ जो सबभन्दा लामो छ, जो सबभन्दा गहिरो छ, जसको सबभन्दा धेरै पानी बग्छ, त्यसलाई नै मूल नदी भनिन्छ। हाइड्रोलोजीको आधारमा पनि लिम्पियाधुराबाट निस्केको नदी नै काली नदी हो। पछि उनीहरूले त्यो काली नदीको नाम चाहिँ स्थानीय भाषामा सौका भाषामा उनीहरूले कुटी याङ्दी, कुटी भनेको कालो याङ्दी भनेको नदी उही एउटै हो तर लोकल भाषामा कुटी याङ्दी भनेर त्यो काली नदी होइन। काली नदी चाहिँ यो हो भनेर यतापट्टि भनौँ न लगभग 400 वर्ग किलोमिटर जति जमिन चाहिँ भारतले आफ्नो भागमा पारेर लिपु लेकबाट निस्किने खोलालाई काली नदी देखाउने ढङ्गले त्यो महाकाली एकीकृत महाकाली सन्धिको भूमिकामा लेखिएको छ। अनि त्यो कारण त्यो सन्धि पारित गर्नुको मूल उद्देश्य पनि उनीहरूलाई त्यही भनौँ न नक्कली काली नदीको आधारमा सीमा तय गर्नु र लिम्पियाधुरा लिपु त्यो कालापानी क्षेत्र र लिपु लेकलाई जुन एउटा महत्त्वपूर्ण भनौँ न एउटा नाका हो, स्ट्राटेजिक नाका हो, त्यो लो हाइटमा भएको बाह्रै मासिना खुला हुने र वार आइजाइ गर्न सकिने र त्यो उता तिब्बत साइडमा ठुलो भनौँ न त्यहाँ चरीचरान भएको हुनाले त्यहाँ धेरै भनौँ न वस्तु पालन भेडा पालन
चौरी पालन आदि उनको व्यवसाय हुने त्यो पहिले पनि देखिने त्यस्तो क्षेत्र हो। त्यसलाई उनीहरूले आफ्नो बनाउनको निम्ति नै महाकाली सन्धि गराएका रहेछन् होइन। त्यस विषयमा बिचमा कुरा उठ्यो महाकालीको मुहान लिम्पुवाधुरा हो, त्यसलाई किटान गरिनुपर्छ। लिपु लेकबाट लिपु खोलाबाट निस्केकोलाई लिपु त्यो खोला हो, त्यो काली नदी होइन, एकदम स्पष्ट हुनुपर्छ भन्ने कुरा पनि उठेको हो। र यो कुरालाई चाहिँ अब तत्कालीन एमाले जसको नेता त्यस बेला महासचिव माधव नेपाल हुनुहुन्थ्यो र संसदीय दलको नेता पनि माधव नेपाल नै थिए होइन। र साथसाथै पछि उनले नै यो महाकाली एकीकृत महाकाली सन्धिमा विवाद उठेपछि त्यसको अध्ययन कार्यदल बनाउनु भयो। त्यसको संयोजक उनले केपी ओलीलाई नै बनाए, अरूलाई बनाएनन्। त्यो उनीहरू दुईटाको खास गरिकन माधव नेपालको अगाइमा केपी ओलीलाई समेत सामेल गरेर र त्यस कुरामा चाहिँ सहमत गराएर उनीहरूले त्यसलाई पारित गराएर त्यसको मुख्य उद्देश्य इन्डियाको मुख्य उद्देश्य चाहिँ अब भनौँ न अब विगत कालमा बनाएका जमिन नहर बनाउँदा हाइड्रो परियोजना बनाउँदा नहर बनाउँदा उसले त्यो त्यसमा नेपालको जमिन परेको छ त्यसको मुआवजा नदिने कुरालाई गुमसुम गर्ने, अब पानीको विभाजनमा बिजुलीको विभाजनमा चाहिँ भनौँ न असमान व्यवहार गर्ने, अब त्यो नयाँ संरचना निर्माण गर्ने सन्दर्भमा त्यहाँ कुरा नमिल्ने, बिजुलीको उपभोगको कुरा नमिल्ने जस्ता धेरै कुराहरू असमान कुराहरू थिए। र त्यो सबभन्दा ठुलो कुरा चाहिँ यो कालान यो पश्चिमी सिमाना योलाई यो लिम्पुवाधुराबाट निस्केको काली नदीको सिमानालाई पन्छाउने गरी सीमा नदीको नयाँ परिभाषासहित उनीहरूले त्यसलाई पारित गराएर मुख्य उद्देश्य चाहिँ यस प्रकार त्यहाँको 400 वर्ग किलोमिटर क्षेत्र कब्जा गर्नु रहेछ होइन। यो त्यस बेला पनि यो कुरा उठेको हो। यस्तो राष्ट्रघाती सीमा यति जमिन 400 वर्ग किलोमिटर जति जमिन भारतमा पर्ने गरी जुन महाकाली सन्धि गरियो अरू असमान धारा अरू असमान व्यवस्थासहित, त्यो एकदम राष्ट्रघाती सन्धि थियो। त्यसको मुख्य उद्देश्य चाहिँ अब त्यही जमिन कब्जा गर्नुभएकोले उनीहरूले अहिलेसम्म तत्काल त्यसको डिपिआर बनाउने काम पनि 6 महिनामा गर्ने भनेको त्यो पनि गरेन। अहिलेसम्म त्यसको एउटा काम अलिकति पनि अगाडि बढेको छैन। महाकाली एकीकृत महाकाली सन्धिको त्यो असमान सन्धिले भनेअनुसार पनि केही काम अघि बढेको छैन। तर त्यसको मुख्य उद्देश्य चाहिँ उनीहरूको जमिन कब्जा गर्नु थियो र अहिले 76 सालको कार्तिकमा गएर उनीहरूले कब्जा गरे होइन। त्यो यस्तो ढङ्गले त्यो गरेको हुनाले अहिले त्यहाँ अब भनौँ न त्यो क्षेत्रमा अब भनौँ गुन्जीदेखि उता नाभी कुटी गरब्याङ आदि क्षेत्रमा उनीहरूको कब्जा छ। यता कालापानी क्षेत्रमा पनि उनीहरूको कब्जा छ। लिपुलेकमा पनि उनीहरू पुगेका छन्, त्यहाँ नपुग्नु पर्ने हो। र यो क्षेत्रमा उनीहरूले 77 सालको जेठमा बाटो पनि उनीहरूले मानसरोवर जाने नाउँमा त्यो रणनीतिक बाटो पनि उनीहरूले खोलिरहेका छन्। त यस्तो स्थितिमा त्यो क्षेत्र जब अहिले हामी सरकारले जनगणना गर्ने भनेको छ भने नेपालको सम्पूर्ण भूभागमा जनगणना गरिनुपर्छ। र यो भारतले कब्जा गरेको यो पश्चिमी ब्यास क्षेत्र भनौँ लिम्पुवाधुरा कालापानी र लिपुलेक सहितको लगभग 400 वर्ग किलोमिटरको जमिन जहाँ भारतीय सेना र सुरक्षा निकाय बसेको छ त्यसले त्यहाँ अवरोध गर्न सक्छ। तर पनि त्यस क्षेत्रको जनगणना गर्नु नेपालको कर्तव्य हो होइन। हामीले होइन अहिले के भने जस्तो भनौँ न अब त्यो किनभने अब जो भूगोल हाम्रो भयो भने त्यहाँ भूगोलका बासिन्दा पनि नेपाली हुन् र उनीहरूको जनगणना नेपालले गर्नुपर्छ र कोही पनि नछुटोस् कोही पनि नदोरियोस् भन्ने अहिलेको जनगणनाको सिद्धान्त हो। मलाई पनि गर्न हामीलाई पनि समावेश गर भन्ने अहिलेको नीति हो। यस नीति जाँदाखेरि त्यहाँ गर्नुपर्छ र त्यहाँ भारतको कब्जा रहेको हुनाले अब नेपालले जनगणना अब हुन त पत्रचार गरेर नेपाल सरकारले हामी जनगणना गर्छौँ, हाम्रो भूमि हो, तपाईँहरूको सुरक्षा निकाय त्यहाँ बसे पनि सुरक्षा निकायले जनगणना गर्ने हाम्रो टोलीलाई सहयोग गरोस् भनेर नेपालको परराष्ट्र मन्त्रालयले यो हाम्रो तथ्याङ्क विभागको निम्ति सजिलो पार्न पत्रचार गर्नुपर्छ। पहिलो कुरो त पत्रचार नै तपाईँहरू यस बेलादेखि हाम्रो 400 वर्ग किलोमिटरमा तपाईँहरू बसिरहनु भएको छ, तपाईँहरूको सुरक्षा निकायहरू बसेको छन्, त्यहाँ बाटो पनि बनाइरहनु भएको छ र यो कुरालाई वार्ताबाट हल गर्ने भन्ने हाम्रो कुरा हो। तपाईँहरू पनि वार्ताकै पक्षमा छौँ भन्नुहुन्छ, वार्ता भइरहेको छैन। यो वार्ताद्वारा नै हल गर्ने कुरामा हामी अडिग छौँ। र अब जनगणना आयो र जनगणनामा हाम्रो सिमानाभित्र रहेको सम्पूर्ण ठाउँमा
को हामीले जनगणना गर्नैपर्छ र हाम्रो त्यहाँ जनगणना गर्ने हाम्रो सार्वभौम अधिकार पनि हो, हाम्रो दायित्व पनि हो। र यसमा तपाईँहरूले राखेको त्यहाँको सुरक्षा संयन्त्रहरूले त्यहाँ तपाईँका जुन टुकडीहरू छन् तिनीहरूले हामीले अवरोध नगरून्, सहयोग गरून् भनेर पत्रचार गर्ने। पहिलो कुरा त पत्रचार गर्ने नै हो हाम्रो भनेर सरकारले आँटको साथ हामीलाई त्यहाँ जनगणना गर्न देऊ, तपाईँहरूले यहाँ यसरी बसे पनि यो फिर्ता गरिनुपर्छ, वार्ताद्वारा फिर्ता हुन्छ, अहिले फिर्ता नभइरहेको छ बेलामा पनि जनगणना गर्न तपाईँहरूले सहयोग गर्नुहोस्, तपाईँको सुरक्षा निकायले सहयोग गरोस् भन्ने कुरा लेख्नुपर्छ पहिलो नम्बरमा। उनीहरूले के गर्छन् त उनीहरूको कुरा हो होइन। उनीहरूले त यदि उनीहरूलाई होइन वार्ताद्वारा त्यसलाई फिर्ता गर्ने मन छ भने उनीहरूले अनुमति दिन पनि सक्छन्, सहयोग गर्न पनि सक्छन् होइन। तर अब बुवासाको मुखमा पुगेको भेडाको लाम्टा त्यसले ओकल छ भनेर सोच्नु मूर्खता पनि हुन्छ। त्यसले त्यस्तो गर्दैन भने पनि जनगणना त गर्नै पर्छ। अब त्यसका धेरै विधिहरू छन्, जस्तो भनौँ त्यहाँ क्षेत्रमा पातलो पपुलेसन छ, यतापट्टि रहेका किन एउटै जातिका सौका जातिकै नेपालीहरू त्यहाँ छन् र यतापट्टि हाम्रो सिमानामा रहेका हाम्रो साइडमा रहेका त्यहाँको छाङ्ग्रुतिर भयो, त्यो हाम्रो त्यहाँको चाहिँ तल्लो कौवा भन्ने ठाउँ भयो होइन, त्यो क्षेत्रमा बस्ने नेपाल साइडमा रहेका सौका जनसमुदायका इष्टमित्र नाता कुटुम्बहरू नै त्यहाँ बस्छन्। त उनीहरूको माध्यमबाट पनि त्यहाँको कति घर परिवार छन्, प्रत्येक घर परिवारमा के कति छन् भनेर केही आंशिक रूपमा भए पनि सूचना लिन सकिन्छ। लिम्बुवाधुरामा पनि त्यहाँ उनीहरूको त्यहाँदेखि जुन कुटी नाभी र के त्यो उनीहरूको हाम्रो त्यो काली नदी र लिपु खोला मिसिने ठाउँदेखि उता गुन्जी कुटी नाभी र पल्लो छेउ यो लिम्बुवाधुराका मा भएको बस्तीमा को पनि हामीले गर्न सक्छौँ। एउटा यसरी यो पनि एउटा जनगणनामा लिने एउटा पक्ष हो, एउटा मात्रै पक्ष हो। दोस्रो पक्ष के हो भने जस्तो भनौँ अब त्यहाँ भारतले पनि उसले चाहिँ त्यो क्षेत्रको जनगणना गरेको छ, ती पब्लिकली बाहिर छन्। भारतले गरेको जनगणनाको अब अहिले त्यो जुन कालापानी भन्ने जुन क्षेत्र छ त्यो क्षेत्रमा मप्कोदेखि लिएर उता सबै क्षेत्रमा उनीहरूको त्यो भएको हुनाले त्यहाँ रहेको विवरणलाई पनि हामीले लिन सक्छौँ होइन। हामीलाई चाहिँ जस्तो भनौँ लिपु लेक, अब नाभिडाङ होइन, तिल्सी भनेको कालापानी, गुन्जी होइन, अब कालापानी यतिसम्म हाम्रो त्यहाँ यो ठाउँ लगायत गुन्जी, नाभी, कुटी अनि जोलिङकाङ लगायत लिम्बुवाधुरासम्मको हामीले तथ्याङ्क हामीले यतापट्टि बस्ने नेपाली सौका जाति समुदायबाट कति सकिन्छ लिनुपर्छ। दोस्रोको त्यो क्षेत्रमा भारतले गरेको 2011 सम्म गरेको जनगणना पब्लिकली आएका छन्, त्यसलाई विभिन्न माध्यमबाट इन्टरनेट आदिको माध्यमबाट पनि लिन सकिन्छ होइन। यो सार्वजनिक ढङ्गले किताबै किनेर पनि हेर्न सकिन्छ भारतले पब्लिस गरेको, त्यसलाई पनि एउटा आधार बनाउन सकिन्छ कति उसले भनेको छ। तेस्रो कुरा के हो भने अब हामीहरूले जस्तो गुगलबाट हामीले त्यहाँ सर्च गर्ने र हामीले सेटेलाइट म्यापिङ गरेर पनि त्यहाँ कति बस्तीहरू छन् होइन, कति घर परिवार छन् त्यो हेर्न सकिन्छ। अब र यी तिनटै विधिबाट होइन, एउटा नातेदार नेपाल अहिले हाम्रै प्रशासनमा रहेको त्यो क्षेत्रका नातेदारहरू त्यसलाई भनिन्छ हाम्रो ब्यास क्षेत्र हो, त्यो ब्यासको 1 नम्बरमा पर्छ होइन। हाम्रो साइडमा रहेका त्यहाँका सौका जातिका नेपालीहरूबाट उतापट्टिको जानकारी लिने, भारत सरकारका 2011 को जनगणनालाई पनि एउटा स्रोत बनाउने। तेस्रो कुरो हामीले यो चाहिँ अब गुगलको पनि भनौँ न सहयोग लिने र हामीले सेटेलाइट फोटोग्राफीद्वारा पनि हामीले त्यहाँ कति घर बस्ती छन् त्यो बुझ्न सकिन्छ। अब त्यसको आधारमा पनि हामीले इस्टिमेट गर्न सकिन्छ, एउटा कति परिवार घरमा कति छन् भन्ने कुरो त जनसमुदायबाट थाहा हुन्छ र त्यस हिसाबले गर्दाखेरि यदि 11कै उनीहरूको कुरालाई हेर्ने हो भने 11 देखि लिएर अहिले 21 10 वर्षमा जनसङ्ख्याको बढोत्तरीको प्रक्षेपण गर्न सकिन्छ।
यी सबै वैज्ञानिक विधि अपनाएर विशिष्ट प्रकारले चाहिँ हामीले त्यहाँको जनगणना गर्न सक्छौँ। त्यसको निम्ति जस्तो भनौँ 25 असारदेखि सुरु भएर 25 यो असोजदेखि सुरु भएर कार्तिकभरि 25 कार्तिकदेखि सुरु भएर हामीहरूले जुन मङ्सिर 9 गतेसम्म हामीले जनगणना गर्छौँ होइन, हामी त्यस अवधिमै अथवा त्योभन्दा अगाडि पछाडि पनि सरकारले विशेष क्षेत्र मानेर तथ्याङ्क विभागले त्यसलाई अगाडि पनि गर्न सक्छ, पछाडि पनि गर्न सक्छ होइन। यो अभियानका तिनटै तरिकाहरूलाई अपनाउँदै हामीहरूले त्यहाँ जनगणना गर्नुपर्छ र हामीले त्यसको अनुमानित सङ्ख्या होइन, इस्टिमेटेड पपुलेसन हामीले अगाडि सार्नुपर्छ र त्यसो गऱ्यौँ भने हामीलाई त्यो जग्गा फिर्ता गर्ने वार्ता गर्दा हामीले त्यहाँको जनसङ्ख्याको पनि जनसङ्ख्यालाई पनि एउटा फ्याक्टर बनाएर हामीले कुरा गर्न सक्छौँ होइन। त्यस कारण यो हाम्रो त्यो सार्वभौमिकताभित्रको जमिन हो, त्यसकारण त्यहाँ बसोबास गर्नेहरूसँग पनि नेपालको चासो छ, नेपालको सम्बन्ध छ र नेपालको जिम्मेदारी छ। त्यसकारण नेपालले जनगणना गर्नुपर्छ, अघि मैले भनेका विधिहरू अपनाएर गर्नुपर्छ र यसको निम्ति यो कार्तिक 27 देखि मङ्सिर 7 भित्रै मात्रै सीमित भइरहनु परेन, त्योभन्दा अगाडि पनि त्यो विशेष क्षेत्रमा गर्न सकिन्छ र त्योभन्दा पछि पनि त्यो विशेष क्षेत्रको जनगणना गर्ने विधि अपनाउनुपर्छ। त्यो सबभन्दा पहिले त मैले भने सरकारलाई, नेपाल सरकारले पत्र लेख्नुपर्छ। अघि मैले भनिसकेँ जनगणना हामी गर्दैछौँ र हामीलाई जनगणना गर्न तिम्रो त्यहाँका सुरक्षाकर्मीले बाधा नगरून्, सहयोग गरून् भनेर पत्र लेख्नु नेपाल सरकारले लेख्नै पर्छ र दिनुपर्छ। उनीहरूले यसको पत्रको जवाब दिन्नन् भने पनि लेख्नुपर्छ। त्यसपछि जवाब दिएनन् भनेदेखि हामीले अघिका विधिहरू है, मैले भने नातेदारबाट त्यहाँको बारेमा बुझ्ने, त्यताका अरू त्यहाँको स्थानीय अगुवाहरूसँग कुराकानी गर्ने, भर्चुअल माध्यमले पनि कुराकानी गर्ने र त्यहाँको सूचना लिने, त्यहाँको भारतले गरेको जनगणनाको 2011 को रेकर्ड हेर्ने र हामीले चाहिँ गुगलबाट पनि सहयोग लिने, हामीले चाहिँ सेटेलाइट म्यापिङबाट पनि सहयोग गर्ने आदि इत्यादि विधिलाई एकीकृत गरेर हामीले त्यहाँको जनसङ्ख्याको सकेसम्म एकुरेट, सकेसम्म नभए पनि अनुमानित एकुरेटसम्म जनसङ्ख्या निकाल्नुपर्छ। नेपाल सरकारको दायित्व हो, यसबाट उपन्चिनु हुँदैन र भारतले त्यहाँ कब्जा गरिरहेको छ भनेर तर्सने पनि हुँदैन, सङ्कोच मान्नु पनि हुँदैन। हाम्रो जमिन हो, पहिले आजै मैले भने तपाईँको यो भोलि सार्वजनिक होला, यो नि नेपाल सरकारको कानमा पुगोस्। नेपाल सरकारको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीले अविलम्ब आफ्नो अब परराष्ट्र मन्त्री नयाँ नियुक्त भएका छन्, त्यहीँबाट एउटा पत्र लेखियोस् र तथ्याङ्क विभागलाई यो जनगणना गर्न सहयोग गरोस् भारत सरकारले भनेर यो भनौँ न हाम्रो दाबीसहितको आग्रह पत्र पठाइनुपर्छ।